एकदमै डुबेर जान्छ यसले. एक एक एकजना भावुक भइदिन्छ क्या. अनि त्यही भएर पनि अनि भाइ रोको देखेर झन्डा म रुनै सके के अरे रोक्नै सकिनँ. म त कसैको आँसु देख्नै सक्दिनँ मेन कुरा त होइन. आफू रोइहाल्छु. ए दुख पाउँछौ नआउनु यताई ठुलो मान्छे बन्नु है मेरो भाइ चल्यो बतासा डाँडे पिपलुमा चल्यो बतासा मनै छोरी लाने माया कता छ ओइ मनै छोरी लाने माया कता छ त्यहाँनिर छ. अनि त्यो देख्दाखेरि अनि सबैजना एक एक प्रकारको त्यो दुःख होइन खुसीको आँसु उनीहरूले किनकि मेरो बहिनीले मेरो भाइले मेरो छोराले मेरो छोरीले यतिको गाएर अनि सारा नेपालीको मन जित्न सक्यो भन्ने एउटा खुसीको आँसु हो जस्तो लाग्छ है मलाई चाहिँ. रुन चाहिँ रुनु भएको थियो सबैजना है. अब चाहिँ के छ हजुरको चाहिँ आउने क्रममा रहेको होइन यो गीत पनि भयो प्रेस मिडियासँग गर्नुभएको गर्नुभएको दुईवटा गीत त छँदैछन् होइन. लाइभ दोरी पनि त धेरै भयो. अँ लाइभ दोरी पनि गरिरहेको छु अहिले. अलिकति टाइम मिलिरहेन सुटिङहरूले गर्दा गीतको सुटिङले गर्दा. अब रेगुलरै लाइभ नै हो. प्रिन्स भाइलाई रोक्न सके रोक्नुहोस् भनेर भन्नुभएको थियो के अरे अब दाइले. तर रोक्न सक्दैन उसको पढाइ छ. अब उसलाई पढाइ बिगार्नु चाहिँ हुन्न जाऊ भनेको छु मैले चाहिँ. जुन तपाईँकोभन्दा यो कुरा गर्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि तपाईँले धेरै समय चाहिँ भयो होला पक्कै पनि लाइभ गरेको थियो. कति समय भयो तपाईँको. नमस्कार अनि धेरै धेरै स्वागत छ सबैजनालाई. थ्याङ्क यू. जुन पछिल्लो समयमा चाहिँ बाल गायक भनेर सबैले चिन्दै आउनुभएको अनि धेरैभन्दा धेरै मन पराउनु भएको छ प्रिन्स लम्सालको आवाजमा बनेको यो गीतको चाहिँ आज सुटिङ स्पटमा छन्. गीत कस्तो भइरहेको छ. एकदम रमाइलो. अनि सुटिङ कस्तो भयो. एकदम राम्रो भयो सुटिङ पनि. सुटिङ राम्रो भयो. जाडो पनि छ. एकदम जाडो छ. एकदम हावा चल्दो रहेछ. हजुर हजुरको शुभ नाम के नि. मेरो भूमिराज थापा. हजुरको गीत है. शब्द सङ्गीत मेरो भन्दा पनि म चाहिँ के अरे भाइ र बहिनीको लागि विशेष है मैले अहिले खुलाएर भन्नुपर्दाखेरि म उहाँहरूको एक हिसाबको फ्यान भन्न चाहन्छु. उहाँहरूको फिलिङ्स अनि चाहिँ उहाँहरूको गायकी मन हेरेर मैले चाहिँ गीत सिर्जना गरेँ. अनि भाइ र बहिनीलाई मैले चाहिँ राखेर भिडियो गरौँ भनेर भाइ बहिनीको नाममै मैले फुल बजार ल्याइदिन खोजेँ. जुन भिडियो गर्दै गर्दा जुन पछिल्लो समयमा प्रिन्स लम्साल र उहाँले गाउनु भएको गीत चाहिँ धेरै समयसम्म ट्रेन्डिङमा पनि बस्यो. अहिले पनि सम्भवतः ट्रेन्डिङमा छ होइन. जस्तै यस्तो हुन्छ नि जस्तै मान्छेहरूले चाहिँ यो गीत गर्नुको कारण चाहिँ जस्तै उहाँलाई चाहिँ धेरै दर्शकहरूले मन पराउनु भयो त्यसपछि चाहिँ तपाईँले पनि केही सपोर्ट गर्नुपर्छ भनेर हो कि. हजुर हजुर राइट एकदम सही भन्नुभयो. मैले चाहिँ खास अलिकति फिलिङ्सहरू सबै कुराहरू हेर्दाखेरि भाइको गायकी भाइ त अझै बाला पनि छ भाइलाई अझै सपोर्ट गर्नुपर्छ. बहिनी पनि एकदमै स्वरको धनी हुनुहुन्छ यति मिठो गाउनुहुन्छ त उनीहरूले चाहिँ सपोर्ट गरौँ होइन कसरी हुन्छ भन्ने हिसाबले मैले चाहिँ बरु चाहिँ बहिनी र भाइलाई एउटा गीतै मार्फत ल सपोर्ट गरौँ भन्ने चाहिँ मेरो एउटा पक्कै पनि त्यसरी सपोर्ट गर्नु तपाईँको लागि एकदम राम्रो हाम्रो लागि पनि हेरेँ एकदम खुसी लाग्यो. तपाईँलाई धेरै पनि धन्यवाद भन्न चाहन्छु. विशेष गरी म चाहिँ उहाँसँग थोरै जोडिन चाहन्छु. जुन तपाईँले चाहिँ गाउनुभएको दोहोरी धेरै दर्शकको उहाँहरूको आँखा पनि रसाइरहेको थियो होइन. त्यो दोहोरीबाट जुन दोहोरी अहिले पनि ट्रेन्डिङमै छ होइन धेरै दर्शक श्रोताहरूले माया पनि गर्नुभयो. जुन आजको त्यस पछाडि हो कि अब योभन्दा अगाडि पनि अरू पनि सुटिङ भइरहेको थियो होइन. अब त्यो गीत जब त्यो गीत सबैले मन पराइदिनु भएपछि अब पहिलो गीत रेकर्डिङ त प्रेस मिडियाले दिनुभएको थियो. दाइले यस्तो मिठो गाउने मान्छे किन एल्बम नगरेको नानी भनेर सोध्नुभएको थियो कि मलाई. अनि दाइ मसँग अब त्यत्रो 3-4 लाख खर्च गर्ने पैसा त कहाँ हुन्छ र दोहोरी गाउने मान्छे यस्तै समस्या छ भन्दाखेरि अनि दाइले त्यसो भए तिमीलाई म एउटा गीत गराउँछु पुरेन्स भाइ र तिमीलाई मेरो तर्फबाट एउटा गीत बनाइदिन्छौँ राम्ररी गर्नु भनेर दाइले भनिसक्नु भएपछि अनि हुन्छ भने मैले होइन. अनि दाइले सबभन्दा पहिला प्रेमसागर पौडेल दाइले दिनुभएको यो मौका उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु. अनि र त्यसपछि दाइले फोन गर्नुभयो. दाइले म उहाँ हाम्रो फ्यान भन्नुभयो पनि दाइ हामीभन्दा धेरै अग्रज हुनुहुन्छ. दाइ पहिल्यैदेखि यो क्षेत्रमा लाग्नु भएको हामी त भर्खर आएको बच्चै त हो नि होइन. अनि
जब अब दिदीभाइ बनेर गीत गाउँदै गर्दा उहाँ अहिलेसम्म ट्रेनिङमा भएको भनेपछि धेरै राम्रो सबैजनाले मन पराइदिनु भएको हो अनि त्यही भएर पनि अनि दाइले जुन अवसर दिनुभयो त्यसको लागि थ्याङ्क यू दाई एकदम राम्रो छ गीत राम्रो छ आज दिनभरि सुटिङ गरियो सुटिङ गर्दा हामी ठ्याक्कै तिन बहिना बनेर जस अभिनय गरेका छौँ कान्छो भाइ जेठो दाई अनि म बहिनी बनेर अनि त्यसरी खेलेका छौँ आशा छ लाइभ दोहोरी जस्तै यो निकालेको एल्बम पनि एकदम माया गरिदिनु होला पक्कै पनि पाउनुहुनेछ पेरेन्ट्स बाबुसँग छोरी गरी जान्छु हजुर कति वर्ष 13 वर्ष पुग्नु भयो होला तेह्र वर्षको उमेरमा यति धेरै दर्शक श्रोताहरूको मन जित्नु भएको छ यहाँसम्म आउनु भएको छ धेरै मिडियाले पनि तपाईँलाई पछ्याउने कोसिस गर्नुहुन्छ अनि पढाइ चाहिँ पोखरा स्याङ्जात्री छैन जुन तपाईँ यसरी काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ पढाइलाई केही असर गरेको छ कि छैन त्यति गरेको छैन अलिक छिट्टीको बेलामा आएको छु जुन तपाईँ चाहिँ अब लामो समयसम्म पनि घरमा बसाइ हुँदैछ भनेर चाहिँ तपाईँले योभन्दा अगाडिको अनौपचारिक रूपमा कुरा गरेर पनि भन्नुभएको थियो अब चाहिँ जुन दिन घर जाँदै हुन्छ कहिले जानुहुन्छ घर भोलि जान्छु भोलि जाँदै हुन्छ भोलि घर कहिले आउनु अब त थाहा छैन अब जहिले बोलाउनुहुन्छ अब त्यति बेला नि पढाइ हुन्छ लगभग कति जति बस्नुहुन्छ थाहा छैन 6-7 महिना हुन्छ होला 6-7 महिना यसरी काठमाडौँ छोडेर जाँदै जाँदाखेरि चाहिँ जुन तपाईँलाई यति धेरै माया गर्ने दर्शक श्रोताहरूले तपाईँलाई देख्न पाउनुहुन्न पक्कै पनि दुःख त मान्नुहुन्छ होला है के भन्नुहुन्छ यस बारेमा सबैजनाले माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु र उहाँहरूले मेरो भिडियो हेरेरै म यहाँसम्म आएको छु दर्शकबिनहरूलाई मैले सबैलाई भगवान् थान्छु होइन स्याङ्जामा जन्मिनु भयो काठमाडौँ जानु भयो धेरै मिडियामा पनि छाउनु भयो प्लस लाइभ दोरीमा त होइन एक किसिमले भन्यो नि बाल प्रतिभा तपाईँले गर्दाखेरि पनि बाल प्रतिभाहरूले धेरै स्थान पनि पाए तपाईँलाई देखेर नै जुन साना बालबालिकाहरूले एउटा कार्टुन हेर्ने बालबालिकाले तपाईँका गीतहरू हेरेर गीत गाउन पनि सिके अब यसरी धेरै समयसम्म लामो समयसम्म तपाईँका ती भिडियोहरू नआउँदाखेरि त पक्कै पनि ती बच्चाहरूलाई केही न केही टेन्सन त हुन्छ होला नि जुन उहाँसँग दोहोरी गाउनु भयो नि उहाँकोसँग दोहोरी गाउँदै गर्दाखेरि तपाईँको रोएको भिडियो देखेर जुन दिदीभाइ बनेर गाउनु भएको त्यो देखेरको जुन त्यस्तो फिलिङ तपाईँको होइन त्यो गाउँदै गर्दाको फिलिङ त्यसपछि दर्शकहरू रोनु भयो भने तपाईँको भिडियो हेरेर त्यो भिडियोलाई जति माया गर्नुभएको छ त्योभन्दा अगाडिको भिडियोलाई सम्भवतः धेरै नै माया गर्नुभएको छ होइन अब यस पछाडि चाहिँ के छ अनुक्रममा भनेको अब यही आज सुटिङ भएको गीत जो पनि सुटिङ भएको थियो त्यो गीत दुइटै अब अनुक्रममा छ र सारङ्गी संसार अङ्कल सारङ्गी संसार तिमीलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु किनकि उहाँ हामी दिदीबहिनीलाई दिदीभाइलाई चिनाएको उहाँले चिनाउनु भयो होइन अझै माया गरिदिनु होला भन्न चाहन्छु जुन तपाईँको जुन प्रिन्ससँग लाइभ जोरी गाउनु भयो होइन त्यस पछाडि तपाईँको एकाएक चर्चा चुनिँदै आयो होइन त्योभन्दा अगाडि चाहिँ कतिको गाउनु भएको छ लाइभ जोरी जुन त्यति चाहिँ स्थानमा आएका नभए गएको छु कपालु कोरेर रेशम निर्दोष दाइर मैले गाउँदा पनि धेरै ट्रेनिङ 7-8 आउन सफल थियो होइन 6 आइक्यो त्यो गीत नै एकदम सफलता पाएको थियो त्यसपछि म थोरै ब्याग भएको थिएँ बाहिर जानुको कारणले अनि त्यसपछि चाहिँ पछि आएर अनि भाइसँग दिदीभाइ बनेर गाएका थियौँ हामी गाउँदाखेरि जुन अब दिदीभाइ हो भनेर चिनाउने एउटा माध्यम सारङ्गी संसार हो उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कमल दाईलाई त्यसै गरी ताराकान्त दाई सबैजनालाई सम्झाउन चाहन्छु तपाईँको तपाईँहरूका यस्ता प्रतिभाहरू जुन तपाईँको यसरी दोहोरी गाउने क्षमताहरू आगामी दिनमा आउँदै जान्छन् र दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनुहुनेछ होइन त्यसलाई त्यसलाई चाहन्छु आज गीत चाहिँ तिनैजनाले गाउँदा हो हे दुःखका दिन केही गरी गएन अब परदेश नलागे भाका बिग्रौ हे दुःखका दिन केही गरी गएन अब परदेश नलागि भएन ओए चारी बुरुरु चारी बुरुरु मिस्टुरी राई छोरा नायो धुरुरु चारी बुरुरु चिसल छोपेको छ एकदमै गाह्रो भएको छ आज धेरै हावा चलेछ हे हामी मात्रै बोल्ने हो काति दाईलाई पनि सोधाउन एकचोटि चारी भुरुरु चारी भुरुरु निष्ठुरी राई छोरा रायो धुरुरु चारी भुरुरु निष्ठुरी राई
अब प्रिन्स लम्साले दाईलाई सोधौँ भनिसकेपछि एकचोटि दाईलाई पनि पक्कै पनि सोध्नै पर्छ है दाईले पनि एकचोटि प्रिन्स लम्साले सोधिसकेपछि धनका माए धनका धनका माएर तिरौला रिन्त म छँदैछु न ल्याउन तिर चिन्ता चारी भुरुरु आई चारी भुरुरु निष्ठुरी रहेछौ र रायो धुरुरु चारी भुरुरु निष्ठुरी रहेछौ र रायो धुरुरु कतै पनि यो दाई भाइ होइन चाहिँ बहिनी भनेर चाहिँ बनाउनु भएको यो गीतले पक्कै पनि सफलता पाउनुहुन्छ जुन कि मार्मिक शब्द हो है जुन परदेशमा गएर कमाउनु पऱ्यो होइन अनि चाहिँ तपाईँहरूलाई जुन गरिबीले छोयो गरिबीले छोइसकेपछि सारा नेपालीहरू भनेको पछिल्लोसम्म यसरी विदेशिनु परेको छ होइन यस्ता कुराहरूका भावहरू समेटेर बनाइएको यो गीतले पक्कै पनि सफलता पाउनेछ अनि यहाँ आशा गरौँ म प्रिन्स लम्सालसँग जान चाहन्छु किनभने दर्शकहरूले हेरिसकेपछि प्रिन्स लम्सालसँग अरू केही प्रश्नहरू गरे हुन्थ्यो भनेर धेरै दर्शक श्रोताहरूले भनिरहेको हुन्छ त्यही कारणले गर्दा तपाईँसँग जान चाहन्छु कतिमा पढ्नुहुन्छ रेल अघि सेभेनमा पढ्नुहुन्छ 13 वर्ष भयो होइन कस्तो छ पढाइ चाहिँ अहिले राम्रो छ रोल नम्बर कति सो भन्नु मिल्छ हजुर रोल नम्बर कति हो रोल नम्बर अहिले चाहिँ 40 छ किनभने अहिले हाम्रो इक्जाम चलिरहेको कारणले छिटो छिटो डिस्कभरी भएर म लास्टमा आएको नि त त्यही भएर अब धेरै वर्ष एक वर्ष हुन लाग्यो त्यो स्कुल जेन भएको न त्यो सानैदेखिबाट यतै बयान घाटी पढ्थ्यो अनि एक वर्ष हुन लाग्यो बल्ल पढ्न लाग्यो नेपाल आदर्श जुन तपाईँले धेरै समय भएको छैन गीत गाउनु थालेको होइन छोटो समयमा यति धेरै दर्शक श्रोताहरूको मन जित्नु भएको छ होइन प्लस चाहिँ त्यसैमाथि चाहिँ तपाईँले धेरै अग्रज कलाकारहरूसँग पनि गीत गाइसक्नु भएको छ होइन यति धेरै अग्रज कलाकारहरूसँग भेट हुँदै गर्दा र यति धेरै अग्रज कलाकारहरूसँग गीत गाउँदै गर्दाखेरि चाहिँ जुन यहाँका त्यही कलाकारहरूले हजुरलाई चाहिँ होइन काठमाडौँ बसेर पढ्नुपर्छ राम्रोसँग हामीहरूले पढाउँछौँ होइन भन्नुभएको छ भन्नुभएको छ तर के गर्नु भयो बस्नु चाहिँ उतै भन्छ जुन आफू जन्मेको ठाउँ आफूलाई त्यो सानाका साथी साथीहरूलाई भुल्न कहाँ सकिन्छ त होइन जुन तपाईँको मम्मीले होइन तपाईँको परिवारका अरू सदस्यहरूले अनि आफन्तजनहरूले जुन तपाईँका यस्ता प्रतिभाहरू आइसकेपछि यति धेरै सारा नेपालले चिन्नु भएको छ पछिल्लो समय के भन्नुहुन्छ अब हुन त सबै दर्शकहरूले माया गरिदिनु भएको छ र मसँग मोबाइल पनि छैन र मन मोबाइलबाट गरी सुन्ने हो डोरी त्यही डोरी अलिअलि आउँछ कसरी सिक्नुभयो खास दोरी गाउनु चाहिँ कहाँबाट कसरी मम्मीको मोबाइलबाट मम्मीले अब नेट छैन पढाइ बिग्रिन्छ भनेर पनि होला मम्मीले मोबाइल नदिएको कहिले काहीँ उताबाट आउँदा कहीँ नेट भएको ठाउँमा जानुहुन्छ र त्यहाँबाट डाउनलोड गरेर लिएर आएर सुनाउनुहुन्छ अहिले त घरमै नै हेर्छ जुन पहिला पहिला चाहिँ तपाईँको मम्मीको मोबाइल लिएर जानुहुन्थ्यो कतिबाट डाउनलोड गरेर ल्याउनुहुन्थ्यो जुन अरूहरूले सुन्नुहुन्थ्यो त्यही सुनेर टुक्का जोड्न सिक्नुभयो होइन के छ अहिले जस्तै अब घरमा गइसकेपछि लगभग 5-6 महिना आउँदैन भनेर भन्दै गर्दाखेरि योभन्दा अगाडि त तपाईँ त जस्तै एक हप्ता होइन महिना दिनमा आउँदै गर्दा र यति लामो समयसम्मका लागि घरमा जाँदै गर्दाखेरि त दुःख लाग्छ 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 है यताको पनि माया लाग्छ उताको पनि लाग्छ जुन तपाईँको त्यो जुन लाइभ दोरी गर्नुभएको थियो होइन तपाईँ पनि रुनु भएको थियो र उहाँ पनि रुनु भएको थियो अनि हामीलाई पनि रुनु भएको थियो होइन सारा नेपालले रुनु भएको थियो जुन त्यो दिदीभाइको एक किसिमको त्यो लाइभ दोरी गरेर सबैले रुनु भएको थियो पछि जुन त्यो भिडियो आइसकेपछि त्यो भिडियो हेरिसकेपछि अनि घरमा मम्मी बुवा पनि रुनुभयो क्या हजुर अनि सबैजना रुनुभयो के भन्दै रुनुभएको एकदम राम्रो थियो टिक्कामा दिलले पनि एकदम राम्रो गाइदिनु भयो त्यस कारणले उहाँले पनि धन्यवाद भन्न चाहन्छु अनि हजुरका पनि त अब घरमा आफन्तहरूले होइन म बहिनीसँग जान्छु घरमा आफन्तहरूले होइन घरका सदस्यहरूले पनि त्यो भिडियो हेर्नुभयो होला होइन सबै नेपालीहरू रहिसकेपछि पक्कै पनि तपाईँको पनि घरमा त्यो भिडियो हेरिसकेपछि पक्कै पनि रुनुभयो होला है यहाँ हामी काठमाडौँमा धेरै नै बस्छौँ अनि दिदीहरू अनि हस्बेन्ड पनि हुनुहुन्छ अनि मेरो हस्बेन्डले त अहिलेसम्म हेरिरहनुहुन्छ कि ट्रेनिङमा छ कि नै भनेर कि अनि जब त्यस्तो गर्दा चाहिँ खुसी लाग्दो रहेछ अनि ट्रेनिङमा छ अझै नि हिजो हेर्दा 20 कि कतिमा थियो ट्रेनिङमै छ अनि त्यो देख्दाखेरि अनि सबैजना एक प्रकारको त्यो दुःख होइन खुसीको आँसु उनीहरूले किनकि मेरो बहिनीले मेरो भाइले मेरो छोराले मेरो छोरीले यतिको गाएर अनि सारा नेपालीको मन जित्न सक्यो भन्ने एउटा खुसीको आँसु हो जस्तो लाग्छ है मलाई चाहिँ रुन चाहिँ रुनु भएको थियो सबैजना है के छ हजुरको चाहिँ आउने क्रममा रहेको होइन यो गीत पनि भयो अगाडि गीत पनि छ एउटा प्रेस मिडियासँग गर्नुभएको
गर्नुभएको दुईवटा गीत त छँदैछन् होइन, लाइभ दोहोरी पनि त धेरै होला नि? अँ, लाइभ दोहोरी पनि गरिरहेको छु अहिले, अलिकति टाइम मिलिरहेन सुटिङहरूले गर्दा, गीतको सुटिङले गर्दा। अब रेगुलरै लाइभ नै हो। प्रिन्स भाइलाई रोक्न सके, रोक्नुहोस् भनेर भन्नुभएको थियो कि अरे अब दाइले, तर रोक्न सक्दैन, उसको पढाइ छ, अब उसलाई पढाइ बिगार्नु चाहिँ हुन्न, जाऊ भनेको छु मैले चाहिँ। जुन तपाईँकोभन्दा यो कुरा गर्दै गर्दाखेरि चाहिँ, योभन्दा अगाडि पनि तपाईँले धेरै समय चाहिँ भयो होला पक्कै पनि लाइभ गरेको, कति समय भयो होला? यस्तो अब कलाकार क्षेत्रमा हिँडेको त अब 3-4 वर्ष भइसक्यो होइन, तर यो लाइभ गाउन थालेको त 1 वर्ष त 2 वर्ष भनौँ न। पोहोर त्यही सारङ्गी संसारबाटै कपालु कोरेर गाएर रेशम दाइ र मेरो धेरै रुचाइएको गीत हो त्यो, अनि त्यो गाइसकेपछि अनि म अलिकति ब्याक भएको कारणले गाएको थिएँ, अनि अहिले भाइसँग दिदीभाइ बनाएर गाउँदा त्यही हो, अहिले चाहिँ रेगुलरै छ भनौँ न। रेगुलर छ, जुन तपाईँको चाहिँ 1-2 वर्ष भयो अब लाइभ दोहोरी त्यतिखेर चाहिँ तपाईँको 1 वर्ष अगाडि भनौँ अथवा 8-10 महिना अगाडि चाहिँ जुन तपाईँलाई मिडियाले पनि त्यति धेरै फलो गर्थेन होइन, अनि चाहिँ तपाईँको स्टुडियोमा पनि त्यति धेरै गीत रेकर्डिङ हुन्थेन, र पछिल्लो समयमा जति तपाईँको स्टुडियोमा गीत रेकर्डिङ भएका छन् र सबै लगभग तपाईँ प्याक हुनुहुन्छ, लगभग 10 दिनसम्मको लागि चाहिँ लाइभ दोहोरी स्टुडियोको लागि पनि प्याक हुनुहुन्छ होला हजुर। जुन अहिले पछिल्लो समयमा जुन तपाईँको त्यो भिडियो जुन प्रिन्स लम्सासँग दिदी र भाइ भएर गाइसकेपछि चाहिँ यति धेरै चर्चामा आएकै कारणले गर्दाखेरि हो कि जस्तो पनि लाग्छ, के लाग्छ तपाईँलाई जुन यसरी बिजी हुनु? एकदमै त्यही त हो नि, अब होइन जसलाई पनि अब चलेकै अनुहार मनपर्दो रहेछ होइन, चाहे मिडिया होस्, चाहे दर्शक होस्, चाहे बुवा मम्मी होस्, चाहे जोसुकै पनि क्या, अलिक जस्तै घरमा पनि क्या, अलिक धेरै बाबा मम्मीसँग कुरा गर्ने अलिक त्यो अलिक सरल स्वभावको, मतलब अलिक बाबामासँग खुलेर कुरा गऱ्यो भने त्यो छोराछोरीलाई अलिक सहज मानिन्छ क्या, उनीहरूसँग अलिक कुराकानी गर्न अनि यस्तै उस्तै भन्न पनि अलिक सजिलो हुन्छ, अनि जस्तै नबोल्ने छोराछोरी छ भने उनीहरूलाई गाली गरेर केही अर्थ हुन्न के अरे किन बोल्ने र भन्ने टाइपको त्यस्तो हुन्छ, त्यस्तै सबैलाई चलेकै अनुहार चाहिँदो रहेछ, त्यही भएर अब त्यही सोचौँ न, त्यही भएर सबैजनाले अब अहिले चाहिँ फलो गरिरहनु भएको छ। थ्याङ्क यू सो मच। पक्कै पनि होइन, तपाईँका ती साङ्गीतिक यात्राहरू सफलताको शिखरमा चुम्दै जान्छौँ, हामीहरू यही पनि कामना गर्न चाहन्छौँ। के भन्नुहुन्छ जुन चाहिँ तपाईँकै कारणले गर्दाखेरि चाहिँ तपाईँका ती गीतहरू सुनेर नयाँ नयाँ बाल प्रतिभाहरू धेरै आउनु भएको छ होइन, र आउने क्रम होइन ओहिरो लगाएर आउनु भएको छ जुन पछिल्लो समयमा, जुन त्यही कारणले गर्दाखेरि लोकगीत सङ्गीत एक किसिमले भन्दाखेरि चाहिँ धनी भएको छ होइन, तपाईँ जस्ता बाल कलाकारहरूले गर्दाखेरि जुन आगामी पुस्ताका लागि पनि यो लोक सङ्गीत चाहिँ नमर्ने हो कि भन्ने एउटा तपाईँले चाहिँ पुर्याउनु भएको छ, त्यसको लागि हामी पनि तपाईँलाई सम्मान गर्न चाहन्छौँ, र ती अब आउने नयाँ ती प्रतिभाहरूलाई ती तपाईँ जस्तै साना भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? सबैजनालाई धन्यवाद भन्न चाहन्छु, र उहाँले पनि गाउने कोसिस गर्नुहुँदो रहेछ। जुन गाउनका लागि पनि एउटा प्रतिभा, राम्रो प्रतिभा चाहिन्छ होइन, गाउँछु भनेर मात्रै हुँदैन, गाउनको लागि टिकेर गाउन सक्नुपर्छ भन्ने यस्तै यस्तै भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। अब चाहिँ तपाईँको जुन आउने क्रममा रहेका गीत चाहिँ कति छन्? जुन यो अफिसियल गीतहरू दुईवटा मात्र हो, फेरि अगाडिको गीतमा पनि भाइ र मैले नै गाएको छ, अनि दुवैजना अभिनय पनि दुइटैको छ, अब यो गीतमा पनि सेम हो, त्यही हो कि त्यो अलिक स्याडनेस धेरै छ, मतलब धेरै रुवाइ छ त्यसमा, स्लो टाइपको छ, यो चाहिँ अलिक फास्टिङ बिटमा नाच्न पनि मिल्ने टाइपको छ। मेरो पाल्पा हो, पाल्पा यता सलकोट भन्ने ठाउँमा ठिक छ, जुन पाल्पाबाट जुन पछिल्लो समयको राम्रो कलाकारहरू हुन्छ, जुन तपाईँका ती गीतहरू होइन आगामी दिनमा दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ, जुन यो प्रिन्स लम्सालसँग गाउँदै गर्दाखेरि चाहिँ होइन तपाईँ जुन त्यो फिलिङमा आएर एकचोटि रुनु भएको थियो होइन, तपाईँ रुनु भएको थियो, सबैजना लगभग लगभग त्यहाँ रोइराख्नु भएको थियो होइन, त्यो रुँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ साँच्चै होइन मेरो वास्तविक जीवनमा यस्तै भएको हो कि जस्तो लागेको थियो कि के भएर? नै त्यस्तो त होइन, त्यो कान्छा एकदमै भाइ एकदमै डुबेर गाउँछ, एकजना भावुक भइदिन्छ क्या, अनि त्यही भएर पनि अनि भाइ रोको देखेर झन्डा म रुनै सके के अरे रोक्नै सकिनँ, म त कसैको आँसु देख्नै सक्दिनँ, मेन कुरा त होइन आफ्नो रुइहाल्छु। यसै विषयमा रहेर चाहिँ जुन भाइले गाउनु भएको थियो जुन त्यो टुक्का तपाईँलाई चाहिँ जुन तपाईँलाई भाव बेहोर गराएर चाहिँ तपाईँको आँसु झरेका थियो, त्यो टुक्का चाहिँ एकचोटि भाइले गाइदिनुहोस्, त्यति सम्म त उहाँले बिर्सिनु भयो भने तपाईँले सम्झाइदिनुहोस् त्यो टुक्का चाहिँ, उहाँले गाइसकेपछि तपाईँले के भन्नुभएको थियो? एकपल्ट कुन शब्द थियो? पढ्न नि पाएन कान्छ, हे उनको मनको डाँडा नीला छैन, क्यानु दिदी पढ्न नै पाछैन, चल्यो बतास डाँडै पिपलो मा, चल्यो बतास मनै चोरी लाने माया।
कता छ ए मनै चोरिलाने माया कता छ ए दुख पाउँछौ न आउनु यताई ठुलो मान्छे बन्नु है मेरो भाइ चल्यो बतास डाँडे पिपलुमा चल्यो बतास मनै चोरिलाने माया कता छ ओ मनै चोरिलाने माया कता छ थ्याङ्क यू काटी दुई हजार बिस्के पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई विशेष गरी चाहिँ विशेष गरी तपाईँले चाहिँ होइन यति राम्रो प्रतिभाहरूलाई स्थान दिनुभएको छ होइन तपाईँले यसरी चाहिँ गीत सिर्जना गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा गाउने अवसर पनि दिनुभयो र त दर्शक श्रोताहरूले पनि यसरी जुन यी नयाँ प्रतिभाहरूले स्थान पाइरहेका ठाउँमा चाहिँ तपाईँले एउटा नयाँ जुन एउटा नयाँ सिर्जनालाई चाहिँ तपाईँले एउटा स्थान दिनुभएको छ त्यसको लागि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज चाहिँ सुटिङ पनि सकिएको छ सम्भवतः यो गीत पनि छिट्टै आउनेछ र दर्शकहरूले हेर्न पाउनुहुन्छ आशा गरौँ सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद थ्याङ्क यू